नेपालले हिन्दू राष्ट्र बनाउने योजना चाहिँ बनाउने योजनाकारहरूको चाहिँ पार्टीमा बसेर चाहिँ अनि क्रिस्चियनले चाहिँ चुनाव जितेपछि अनि उसको धर्म रक्षा हुन्छ नि अनि कसलाई लगाउँछ कसलाई चाहिँ जिताउँछ अथवा कहाँ जित्छ त भन्दाखेरि राप्रमा राज्यले त्यहाँ अलिकति निगरानी अथवा त्यो कुराको सत्य तथा कुरालाई चाहिँ नरोकेको भए त्यतिखेर सायद धर्म रक्षा गर्ने बहानामा यहाँका उत्पीडित समुदायले आफ्नो चाहिँ संविधानमै लिपिबद्ध भएका कुराहरूलाई पनि कुल्चेर जान त मिलेन नि। अब माधव प्रसाद घिमिरेले एउटा चाहिँ गाउँछ कि त नेपाली ज्योतिको पङ्ख उचाली भन्ने एउटा अब हिमाल उचाल उचालेर बनाएको हो त बुद्ध राष्ट्रको विभूति त हुन् होइन यो राष्ट्रमा बुद्धको चाहिँ एउटा छुट्टै महत्त्व छ आज बुद्धको एउटा चाहिँ बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडिको स्वरूप अथवा एउटा व्यक्तित्व त नेपालमा जन्मियो नि त होइन त्यसो भएकोले एउटा चाहिँ बुद्धको एउटा चाहिँ कर्मथलोमा बुद्धको के अरे बुद्धको जन्मथलोमा बुद्ध जन्मिएको नेपालमा वर्तमान नेपालमा त्यसो हुँदाखेरि यो त एउटा भनौँ न धार्मिक हिसाबले हेर्न त एउटा चाहिँ पुण्य भूमि भन्छ नि त होइन हुनुपर्ने त पुण्य भूमि हो यो त एउटा स्वर्ग हो होइन भन्छ नि मान्छेले एउटा काल्पनिक कुरा स्वर्ग भन्छ नि स्वर्ग भनेको के हो त भन्दाखेरि एउटा काल्पनिक माध्यमबाट त्यो स्वर्ग भनियो तर स्वर्ग चाहिँ के हो भने एउटा सुन्दर ठाउँ सभ्य ठाउँ कल्पना भन्दा बाहिरको ठाउँ होइन जो चाहिँ त्यहाँ चाहिँ आनन्दमय छ जहाँ चाहिँ दुःख हुँदैन सुखै सुख हुन्छ भन्ने एउटा परिकल्पना नहो स्वर्ग भन्ने त हुन त कसले स्वर्ग देखाएको छ र हिमाल देख्दाखेरि आहा क्या स्वर्ग भन्छ नि बयान गर्छ मान्छेले त्यही होला स्वर्ग होइन भनेपछि बुद्ध भएको कारणले गर्दाखेरि विश्वका चाहिँ अन्य मुलुकहरूलाई बुद्धको बुद्ध जन्मेको देश त स्वर्ग मान्छ नि त उनीहरूले होइन त्यसो भएकोले यो देश त त्यस्तो देश हो त्यस्तो पुण्य भूमि हो नि त तर यो पुण्य भूमिमा पहिला चाहिँ कुम्भेश्वर क्षेत्रमा चाहिँ हजारौँ बिघा जग्गाहरू कब्जा गरियो बुद्धको चाहिँ मूर्तिहरू नष्ट गरियो भनेको छ पशुपति इलाकामा बुद्धको इलाका थियो त्यो बुद्धको इलाकालाई हिन्दूकरण गरियो होइन पशुपतिमा पनि अहिले त्यहाँ मुकुट पुज्छ बुद्धको अब यस्तो त कयौँ तथ्यहरू छ जस्तो काठमाडौँको धेरै ठाउँहरू जस्तो रत्न पार्क भन्छ नि त्यो रत्न पार्क नै थिएन रत्न पार्क त कसको नाम भन्दाखेरि राजा महेन्द्रको श्रीमतीको नाम अनि त्यसलाई चाहिँ ल रत्न पार्क होइन यो चाहिँ शङ्खधर पार्क बनाउनु पर्छ भन्दाखेरि कति मान्छेको टाउको दुखाइ भएको छ त्यहाँ त्यो काठमाडौँको टुडी खेल छेउमा है रत्न पार्क भनेको होइन जस्तो चाबैल भनेको त चाबैल त पछि भन्यो नि चाबै सुन्नु न हाम्रो बुद्ध के अरे बुद्धलाई चाहिँ अतिक्रमण गर्ने बुद्धलाई चाहिँ पेल्ने अथवा बुद्धको अनुयायीहरूलाई चाहिँ दुःख दिने बुद्धको मूर्तिहरू भत्का नम्बर वान एक चाहिँ नम्बर एक चाहिँ यो काम विगतमा हुँदै आएको थियो आज पनि स्वयम्भू भत्काउनु पर्छ भनेर आदेश त दिएको थियो नि त तिलोतमा रूपन्देही जिल्लाको तिलोतमामा बुद्धको मूर्ति फोडियो अनि उता चाहिँ के भन्छ भैरवमा चाहिँ बुद्धको मूर्ति चाहिँ हटाएर चाहिँ देवकोटाको चाहिँ मूर्ति राख्न लक्ष्मीप्रसाद देवकोटाको मूर्ति राख्ने जस्ता चाहिँ घटनाहरू सार्वजनिक नभएका होइनन् सुर्खेतको काक्रै बिहारमा बुद्धको मूर्तिहरू नभरिएको होइनन् ध्वजहरू लगाइएका छन् भनेपछि
बुद्धप्रतिको ज्यादती पनि थुप्रै हामीले देखिसक्यौँ, सहिसक्यौँ। अब मुसलमान समुदाय 35-36 सालको एउटा चाहिँ समयमा मुसलमानहरू र हिन्दू बिचमा ठुलो एउटा झगडा उत्पन्न गराउन खोजिएको थियो। अनि त्यसपछि मुसलमानहरूलाई चाहिँ काहीँ न काहीँ अलिकति दबाएको र उनीहरू चाहिँ एउटा भनौँ न कति अलिक प्रखर रूपमा चाहिँ अगाडि आउन नसक्ने, बोल्न नसक्ने र आफ्नो अधिकारको सवालमा पनि मुस्लिम समुदाय खुम्चेर बस्नुपर्ने परिस्थिति सिर्जना भएकै हो। नेपालमा चाहिँ 3% मुस्लिमहरू, 3-3.5% वारारी मुस्लिमहरू छन् भन्ने गरिन्छ तथ्याङ्कमा, होइन? तर ती मुस्लिम समुदायबाट जुन प्रकारले चाहिँ एउटा आवाजहरू उठ्नुपर्ने तर उठ्दैन, तर दमन कस्तो थाहा छ? ऊ जामे मस्जिदको अगाडि चाहिँ डोजर लगाउँछ यहाँ, अनि नेवारले भत्काए लगाइदियो। अनि एउटा घटना पनि केही समय अगाडि भएको थियो, जामे मस्जिदको अगाडि चाहिँ डोजर लगाएर चाहिँ भत्काइदिएछ, रातारात उकाइदिएछ। अनि यो त नेवारहरूले गरेको, फेरि नेवार समुदायले चाहिँ कहाँ हामीले गरेको भनेर चाहिँ संयुक्त रूपमा नेवार समुदाय र मुस्लिम समुदायले विज्ञप्ति निकालेपछि त्यो कुरा छापछुप भयो, षड्यन्त्र त कहिल्याउँछ नि, होइन? अनि अर्को कुरा के हो भने सर्लाहीमा एउटा चाहिँ हिन्दू पुजारी मारिए, अनि हिन्दू पुजारी मारिसके एउटा प्रोपोगान्डा के मचाउन खोजियो भने मुस्लिमहरूको बाहुल क्षेत्र रहेछ त्यो, त्यसो भएकोले उनीहरूले मुस्लिमहरूले चाहिँ हिन्दू पुजारीले मार्यो भन्न लगा भन्नलाई चाहिँ एउटा त्यो खालको एउटा चाहिँ आरोप लगाउन चाहिँ वातावरण सिर्जना गरिरहेको थियो। तर कतिपय अवस्थामा राज्यले पनि चनाक हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो कुरा पनि हो है, राज्यले त्यहाँ अलिकति निगरानी अथवा त्यो कुराको सत्य तथा कुरालाई चाहिँ नरोकेको भए त्यतिखेर सायद दङ्गा फसाद गर्न सक्थ्यो, किनभने यहाँका चाहिँ अतिवादीहरू के चाहन्छन् भन्दाखेरि यो राष्ट्रमा धर्मयुद्ध चाहन्छन्, यो त पटक पटक उद्घोष गरेका हो। कमल नयन आचार्यले चाहिँ उद्घोष गरे, श्रीनिवास आचार्यले उद्घोष गरे, त्यसको गुरु को त भन्दाखेरि आदित्यनाथ योगी, मोहन भागवत, बाल ठाकरे, यिनीहरूको एउटा चाहिँ डाइरेक्सन, यिनीहरूको निर्देशनमा चाहिँ त्यो कामहरू गरिरहे। आज बुद्धको मूर्तिहरू फोरिनुमा कसको हात छ? त्यही बाल ठकारे भन्नेको चेलाहरू, त्यही चाहिँ मोहन भागवत भन्नेका चेलाहरू, ती बजरङ्ग दल भन्नेहरूको चेला हुन्, ती चाहिँ शिवसेनाका दलका चाहिँ सेना हुन्, हिन्दू टाइगर भन्नेहरूको चाहिँ काम हो। तर त्यो हिन्दू टाइगर बनेर हिँड्ने फेरि को भन्दाखेरि हाम्रो समाज छ। यो किन यस्तो हुन्छ भन्दाखेरि यो चाहिँ हामी बिचमा झगडा गराउने, झगडा उत्पन्न गर्ने र हामीलाई कहिले मिल्न नदिनको लागि एउटा त्यस्तो खालको वातावरण, त्यस्तो खालको एउटा चाहिँ परिपाट निर्माण गरियो, त्यस्तो खालको एउटा परियोजना ब्रह्मजाल भन्छ नि, ब्रह्मजाल, बाहुन जाल, होइन, माकुरा जाल, के हुन्छन् माछा मार्ने जाल, यो जालका अनेक प्रकार छन्। त्यो प्रकार मध्येमा ब्रह्मजाल अथवा बाहुन जाल चाहिँ अत्यन्तै बाहुनवादको जालो चाहिँ खतरनाक छ। त्यो बाहुनवादको जालो जता ततै चाहिँ फैलाएको छ, त्यो जालोभित्र कतै न कतै हामीले फसाइरहेको छ र एउटा माछा जस्तो हामीले जालमा फसाएर मार्ने काम गरिरहेको छ। त्यो काम चाहिँ के कसले गर्छ त? योजना कहाँ बन्छ त? नागपुरमा बन्छ, इन्डियाको नागपुरमा बन्छ योजना। कसले बनाउँछ? हिन्दू सब महासभाले बनाउँछ, हिन्दू विश्व हिन्दू परिषदले बनाउँछ। अनि त्यो योजना यहाँ के गर्छ भन्दाखेरि हाम्रो मान्छेले कसरी चाहिँ प्रयोग गर्छ भन्दाखेरि एउटा उदाहरण तपाईँलाई दिन्छु। 2074 सालको स्थानीय सभाको स्थानीय चुनावमा धादिङ जिल्लाबाट एउटा क्रिश्चियन सोसाइटीको क्रिश्चियन धर्म मान्ने एकजना नारीले राप्रपाबाट चाहिँ गाउँको चाहिँ वडा अध्यक्ष जितिरहेको थियो कि, भनेपछि
हाम्रो समाज कस्तो रहेछ त भन्दाखेरि हामीलाई चाहिँ अन्याय पर्यो, धर्मनिरपेक्ष चाहियो भन्छ होइन, अनि भोट कसलाई लगाउँछ, कसलाई चाहिँ जिताउँछ अथवा कहाँ जित्छ त भन्दाखेरि राप्रपामा जित्छ। अनि राप्रपामा जितेपछि के हुन्छ त, हिन्दू राष्ट्रको कुरा आएन त्यहाँ, उसको मेनिफेस्टोले भनेको छ हिन्दू राष्ट्र चाहिन्छ, राजा औ देश बचाउ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ होइन, नेपाललाई हिन्दू राष्ट्र बनाउने योजना चाहिँ बनाउने योजनाकारहरूको चाहिँ पार्टीमा बसेर चाहिँ, अनि क्रिस्चियनले चाहिँ चुनाव जितेपछि अनि उसको धर्म रक्षा हुन्छ त्यहाँ होइन, उसको त होला व्यक्तिगत फाइदा होला तर उसको समाजलाई त फाइदा छैन नि त उसले त के रिप्रेजेन्ट गर्नु पर्यो भने ऊ चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ धर्मनिरपेक्षको लागि उसको एउटा भनौँ न त्यो उसको समाजको होइन एउटा चाहिँ रिप्रेजेन्ट गरेर प्रतिनिधित्व गरेर उसले त त्यहाँ त वकल गर्नु पऱ्यो नि त, त्यो वकल चाहिँ कहाँबाट गर्दाखेरि चाहिँ सही हुन्छ भन्ने कुरा हाम्रो समाजले बुझ्नु निर्केल गर्न सक्ने स्थिति छैन कि। त्यसो भएकोले अब हाम्रो मस्जिदहरू टोडिन्छन्, हाम्रो गुम्बाहरू टोडिन्छन् होइन, यहाँ चाहिँ चर्चहरू डोजर लगाइन्छन्, चर्च पनि डोजर लगाइदिउँ, ओइलानी जग्गामा चाहिँ बनाएको भनेर अनि रातारा चाहिँ डोजर लगाइदियो वडा अध्यक्षको चाहिँ निर्देशनमा भन्ने आयो। अनि अहिले चाहिँ मैले यसो हेरिरहेको छु भिडियोमा, हामीले थाहा थिएन त्यो त डोजर हो भनेर, के अरे चाहिँ चर्च हो भनेर, चर्च थियो भनेर यो चर्च हो भन्ने समय थाहा नहुने हुन्छ, तर यो त दिग्भ्रमित कुरा हो नि त। अनि अर्को कुरा तपाईँलाई म बताइदिन्छु, यो बडो महत्त्वपूर्ण कुरा छ कि, यो हेर सुन्दाखेरि हेर्दाखेरि र यसलाई चाहिँ यसो के अरे चाहिँ हामीले झट्ट सुन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नर्मल कुरा हो, तर यसको बहुत गहिराइ छ कि। जस्तो झापामा राजेन्द्र लिङ्गले जिते नि त, राजेन्द्र लिङ्गदेन भनेको त बाहुन त होइन, लिम्बू नै हो, तर जस्तो कि अब एउटा चाहिँ भनौँ न लिम्बू लिम्बूहरूले कतिपयले हामी त काशी गोत्र हो भने कसले सिकायो त भन्दा बाहुनले, कि बाहुनले तिमीलाई त काशी गोत्र हो नि भने जस्तै, त्यो काशी गोत्र भन्ने मान्छेहरूले चाहिँ के गरेका छन् भन्दाखेरि, त्यो काशी गोत्र भन्ने चाहिँ राजेन्द्र लिङ्गदेन जस्तो मान्छेहरू चाहिँ काशी गोत्र भन्छन्, हाम्रो गोत्र हुन्छ र हुँदैन नि त, ती काशी गोत्र भन्ने मान्छेहरू चाहिँ के हिन्दू राष्ट्रको पक्षको वकालत गर्छ, राजा औ देश बचाउको वकालत गर्छ, फेरि त्यसलाई बचाउ गर्ने को छ भन्दाखेरि अहिलेका प्रधानमन्त्री केपी ओली, त्यो त हामीले देखेको नि, केपी ओली नै भोग मान्ने माग्दिएर चाहिँ राजेन्द्र लिङ जितेको नि, किन त्यो जितायो त्यसको पनि गहिरो रहस्य छ, किनभने राजेन्द्र लिङ्गदेनले जित्नु भनेको के हो भने उसको अस्तित्व चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ जोगाइदिन्छ के, उसको धर्म त राजेन्द्र लिङ्गदेन जोगाइदिन्छ नि त, केपीले जोगाउने होइन के, उसलाई आफ्नो धर्म बचाइदिने पनि त चाहियो नि त, केपीले त मार्क्सवादी हो, रियालिटीमा त्यो ढोङ्गी आदर्श के अरे खोक्रो आदर्श आडम्बरको कुरा गर्ने ढोङ्गी र ब्राह्मणवादमा विलय भएको कथित मार्क्सवादी कथित जसले चाहिँ कम्युनिजम त छोडिसक्यो नि, ती मान्छेहरू आज के गर्छ भन्दा दोहोरो चरित्र। अब हेर्नुहोस् नेपालमा मार्क्सवादी भन्छन्, हामी त राजाको विरोधी भन्छन्, त दुनियाँमा के देखियो भने भनौँ न सुरुमै कम्युनिस्टहरूको चाहिँ प्रमुख शत्रु को थियो भन्दाखेरि जार, निरङ्कुश राजतन्त्र थियो क्या, त क्रान्ति त त्यहीबाट सुरुवात भयो नि त, जो चाहिँ निरङ्कुश सत्ता थियो, जारसाई शासन थियो, त्यो शासनको विरुद्ध नै कम्युनिस्ट उठेको हो पहिला रसियामा। अनि नेपालका चाहिँ कम्युनिस्ट भन्नेहरू चाहिँ के भन्छन्, राजा चाहिँ आफ्नो मित्र भन्छन् कि, आफ्नो मित्र भन्न त बाहिरबाट चाहिँ शत्रु नै भन्ने हो तर भित्र गोप्य रूपमा चाहिँ मित्र। अहिले के कुरा आउँछन् भने आइरहेछ भने राजा ज्ञानेन्द्रलाई चाहिँ केपी ओलीले भेटे भन्छ नि त, न पात के अरे हावा नचली त पात हलिँदैन, भेटे त भेटे के कुरा गरे त भन्दाखेरि त्यही हो, मेरो धर्म रक्षा चाहिँ यो हाम्रो धर्म रक्षा
हाम्रो चाहिँ वर्ण स्थापित हुनु हाम्रो वर्चस्व हुनुपर्छ भन्ने त्यही त होला नि त होइन त्यो त गर्दै आएको विगतमा पनि हामीले देखेको भनेपछि उनीहरूले के गर्छन् त आफ्नो धर्म रक्षा गर्छ ल आफ्नो धर्म त रक्षा गरौँ न त हामीले टाउको दुखाइ त थिएन नि तर पीडित समुदायले आफ्नो चाहिँ एउटा भनौँ न एउटा संविधानले संविधानमै लिपिबद्ध भएका कुराहरूलाई पनि कुल्चेर जान त मिलेन नि यस्ता खालका चाहिँ कर्मकाण्डहरू नेपालमा भइरहेको कारणले गर्दाखेरि बडो अचम्म लाग्छ आश्चर्य लाग्छ एउटा चाहिँ गाउँछ कि त नेपाली ज्योतिको पङ्ख उचाली भन्ने एउटा जुन एउटा गीत भनौँ न त्यो एउटा पहिला चाहिँ निकै चर्चामा आउँथ्यो त्यसमा एउटा चाहिँ सगरमाथालाई चाहिँ शिखरलाई चाहिँ हामीले उचाल्यो भनेको छ हामीले उचाल्यो भनेको छ क्या सगरमाथा शिखरलाई हामीले उचाल्यौँ भनेको छ नि त्यो एउटा त्यसमा त्यो पहिला चाहिँ हामी पढ्दाखेरि त्यो चाहिँ कक्षा गीतमा चाहिँ त्यो राष्ट्रिय गानको रूपमा चाहिँ गाइन्थ्यो के एकदम होइन हो त तर के छ भन्दाखेरि ब्राह्मणवादी राज्य सत्ताले चाहिँ निर्माण गरेको चरित्र भनेको यस्तै हुन्छ।